मण्डली परिवार सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। आज म तपाईहरुसँग ख्रीष्टको नापसम्म बढ्दै जानु भन्ने विषयमा धर्मशास्त्रबाट केही कुराहरू बाँड्न गइराखेको छु। परमेश्वरले हामीलाई ख्रीष्ट येशू जस्तै हुनको लागि बोलाउनु भएको छ। उहाँमा बढ्दै जानको लागि उहाँले हामीलाई चुन्नु भएको छ। परमेश्वरको वचनले तपाईं र मलाई पूरा नापसम्म बढ्नलाई आदेश दिएको छ। नापको सम्बन्धमा त मेजरमेन्टको सम्बन्धमा बाइबल एकदमै पक्का छ। परमेश्वरको वचनले हामीलाई एकदमै पूरा नापसम्म बढ्नलाई आदेश दिएको छ भने दिने कुरामा पनि पूरा नापसम्म दिनलाई बाइबलले बताएको छ। खाँदी खाँदी देऊ, पोखिने गरी देऊ भनेर यसरी दिने विषयमा पनि बाइबलले नापको सम्बन्धमा एकदमै पक्कासँग बताएको छ। भने पाउने कुरामा पनि जुन नापले अरूलाई दिन्छौ त्यही नापले तिमीहरूलाई पनि दिनेछ भनेर बाइबलले पक्कासँग बताएको छ। त्यसकारण ख्रीष्टको नापसम्म बढ्दै जानु हामीलाई आज परमेश्वरको वचनले बताएको छ। अनि हामी ख्रीष्टको नापसम्म बढ्दै जानको लागि कसरी हामी बढ्दै जान सक्छौँ, के कुराहरू गर्नुपर्छ भन्ने कुराहरू पावलले एफिसीको मण्डलीलाई चढाएको प्रार्थनामा हामी यो कुराहरू देख्न सक्छौँ। तपाईहरुसँग बाइबल छ भने मसँगै पल्टाउन सक्नुहुन्छ। एफिसी 3 अध्यायको 14 देखि 21 पदबाट आज हामी हेर्न गइराखेका छौँ। एफिसी 3 अध्यायको 14 देखि 21। 14 पदमा यसरी सुरु भएको छ। यसै कारण म पिताको सामने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनसत्वमा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा चरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाई, लम्बाई, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ। उहाँलाई जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रीष्ट येशूमा सदा सर्वदा महिमा होस्। आमेन। परमेश्वरले यस वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। हामी भित्री जीवनमा बलियो हुन चाहन्छौँ, निर्माण हुँदै जान चाहन्छौँ, ख्रीष्टको चरित्रमा बनिन चाहन्छौँ, परमेश्वरमा भएका ईश्वरीय गुणहरूले भरिपूर्ण हुन चाहन्छौँ, परमेश्वरमा पुरा भरोसा राख्न चाहन्छौँ। तर कतिपटक संसारका कुराहरूले हामीलाई कमजोर बनाइदिन्छ। शरीरका कुराहरूले आत्मिकी कुराहरूमा बढ्नको लागि रोकिराखेको हुन्छ। जे कुरा हामी गर्न खोजिराखेका हुन्छौँ त्यो गर्न सकिराखेका हुँदैनौँ। जे कुराहरू हामी नगरौँ भन्छौँ, जे कुरालाई हामी घृणा गर्छौँ त्यही गरिराखेका हुन्छौँ। परमेश्वरको कुराभन्दा पनि संसार र शरीरका कुराहरूले कहिलेकाहीँ हामीलाई तानिराखेको हुन्छ। क्रिस्चियन जीवनमा यस्तो नहुनका लागि हामीले के गर्न पर्छ, त्यसको उत्तर चाहिँ अहिले हामीले पढेको खण्ड एफिसी 3 अध्यायको 14 देखि 21 मा हामी पाउँछौँ। पावलले एफिसीको पत्र चाहिँ रोमको झ्यालखानमा भएको समयमा लेखेका थिए। ख्रीष्टको सुसमाचार सुनाएको कारण उनी रोमको झ्यालखानमा परेका थिए। उनी आफै बन्दी अवस्थामा छन्, तर पनि उनले एफिसीको मण्डलीको लागि
यो पत्र लेखेर उनी के भन्छन्, म घुँडा टेकेर प्रार्थना गरिरहेको छु भनेर उनी यो कुराहरू जानकारी गराइराखेका छन्। पावलले यो पत्र चाहिँ एफिसीको एउटा मण्डलीलाई मात्र नभएर, एफिसस एउटा ठुलो सहर थियो अनि यो सहरमा भएका विभिन्न मण्डलीहरूलाई उनले यो पत्रहरू लेखेका थिए। तब यो पत्र चाहिँ एउटा मण्डलीमा पढेपछि अर्को मण्डलीमा गर्दै यसरी यो पत्र पढ्नको लागि पनि पावलले पठाएको कुरा हामी पाउँदछौँ। अनि उनले यो कुरा लेख्दाखेरि उनी एफिससमा भएका मण्डलीहरूको लागि पावलले प्रार्थना गरिरहेका छन्। अनि उनको प्रार्थना चाहिँ के भने ख्रिस्टमा बढ्दै जान सकुन् भन्ने कुराहरू यहाँ बताएको छ। ख्रिस्टको नापसम्म बढ्दै जानको लागि सबै क्रिस्चियनहरूको एउटा जिम्मेवारी छ, दायित्व छ। ख्रिस्टको नापसम्म बढ्दै जानु सबै क्रिस्चियनहरूको दायित्व हो। तीनवटा दायित्वहरू पुरा गरेर हामी ख्रिस्टको नापसम्म बढ्दै जान सक्छौँ। तीनवटा दायित्वहरू पुरा गरेर हामी ख्रिस्टको नापसम्म बढ्दै जान सक्छौँ। पहिलो दायित्व परमेश्वर पितामा आफैलाई समर्पण गर्नु। दोस्रो दायित्व परमेश्वरको काम गर्ने शक्तिलाई बुझ्नु। तेस्रो दायित्व परमेश्वरमा चढाएको प्रार्थनामा भरोसा गर्नु। यी तीनवटा दायित्वहरू पुरा गरेर ख्रिस्टको नापसम्म बढ्दै जान सक्छौँ। यी तीनवटा दायित्वहरूलाई अब हामी क्रमशः हेर्दै जानेछौँ। पहिलो दायित्व हो परमेश्वर पितामा आफैलाई समर्पण गर्नु। ख्रिस्टलाई चिनेका मानिसहरूले जबसम्म आफैलाई परमेश्वर रूपमा समर्पण गर्दैनन् तबसम्म हामी आत्मिक जीवनमा ख्रिस्टको नापसम्म बढ्दै जान सक्दैनौँ। पावलले परमेश्वर पिताको सामने घुँडा टेक्नुको कारण छ। अहिले हामीले यो पढेको खण्डमा 14 पदमा यसै कारणबाट सुरु भएको छ। यसै कारण भन्नुको अर्थ चाहिँ पावलले योभन्दा अगाडि एफिसी 1 अध्यायको 1 देखि 3 अध्यायको 13 पदसम्ममा जे जति कुराहरू बताएका छन् ती कुराहरूलाई यसै कारणले सङ्केत गरेको छु। यसै कारण भनेको योभन्दा अगाडि मैले धेरै कुरा तिमीलाई बताइसकेको छु, यसै कारण भनेर उनले यो कुराहरू सुरु गरेका छन्। परमेश्वरको अनन्तको योजना र विश्वासीको जीवनको विषयमा योभन्दा अघि चर्चा भइसकेको छ। त्यसकारण नै पद 14 चाहिँ यस कारणबाट सुरु भएको हामी पाउँछौँ। 1 अध्यायदेखि 3 को 13 पदसम्म ख्रिस्टमा हामी को हौँ, ख्रिस्टले हाम्रो जीवनमा कस्ता आशिषहरू राखिदिनु भएछ, के गर्नुभएको छ, ख्रिस्टमा हाम्रो अवस्था कस्तो भएछ, पहिला हामी कस्तो अवस्थामा त, यी सबै कुराहरू बताएको छ। विशेष गरी 1 अध्यायमा हामीले हेऱ्यौँ भने हरेक आत्मिक आशिषले ख्रिस्टमा हामीलाई आशीर्वाद दिनुभएको छ। पवित्र र निष्कलङ्क जीवन जिउनको लागि परमेश्वर उत्पत्तिभन्दा अघिबाटै हामीलाई उहाँले चुन्नु भएको छ। पवित्र आत्माले छाप लगाउनु भएको छ। ख्रिस्टमा भन्ने कुराहरू हामी यो पाउँदछौँ भने 2 अध्यायमा आइसकेपछि हामी एक समय मरेका थियौँ, तर ख्रिस्टमा उहाँले हामीलाई जीवित पार्नुभयो। ख्रिस्टसँगै स्वर्गीय स्थानमा बसाल्नुभयो। अनुग्रहबाट विश्वासद्वारा हामीले उद्धार पाएका छौँ, अनन्त जीवन पाएका छौँ भन्ने कुराहरू हामी 2 अध्यायमा पाउँछौँ। 2 अध्यायमा हामीले हेर्दै गयो भने असल कामको निम्ति ख्रिस्टले हामीलाई सृजना गर्नुभएको हो भन्ने कुरा पनि हामी पाउँछौँ। सबै जात जातिलाई परमेश्वरको परिवारका सदस्य बनाउनु भएका कुराहरू पनि हामी 2 अध्यायमा पढ्न पाउँदछौँ। यी सत्यतालाई बताइसकेपछि 3 को 14 पद चाहिँ यस कारणबाट सुरु भएको छ। एफिसी 3 को 14 र 15 पदमा पावलले 3वटा कुराहरू बताएका छन्। आफैलाई समर्पण गर्ने कुराहरूमा हामीले हेर्दाखेरि यहाँ 3वटा कुराहरूले बताउँछन्। पहिलो कुरो यहाँ बताएको छ परमेश्वर पिताको सामने आफ्ना घुँडा टेक्नु। दोस्रो कुरा चाहिँ परमेश्वर पिताद्वारा स्वर्गमा भएको हरेक परिवारको नाउँ राखिएको छ। र तेस्रो कुरा चाहिँ परमेश्वर पिताद्वारा पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। स्वर्गमा भएको परिवार र पृथ्वीमा भएको परिवार पनि। अनि त्यसकारण यहाँ पावलले 14 पदमा सुरु गर्दा पिताको सामने घुँडा टेक्छु भनेको छ। प्रार्थना गर्दा त प्राय पावलको समयमा चाहिँ खडा भएर प्रार्थना गर्ने छ, तर यहाँ पावलले घुँडा टेकेर, हुन त बाइबलमा हामीले प्रार्थना गर्ने विषयमा घुँडा टेकेर, लम्पसार परेर, खडा भएर प्रार्थना गरेको पाउँछौँ। तर पावलको समयमा चाहिँ फरिसीहरू, सदुकीहरू मन्दिरमा खडा भएर प्रार्थना गर्थे।
शिर ठाडो पारेर प्रार्थना गर्ने उनीहरू गर्दथे। अनि यो चाहिँ एउटा म धर्मी छु भनेर एउटा देखाउने चिन्ह पनि कति अवस्थामा भइराखेको थियो। तर पावलले एफिसीको मण्डललाई पत्र लेख्दा भन्छन्, म पिताको सामने आफ्ना घोडा टेक्दछु। अनि यो घोडा टेकेर यहाँ पावलले बताउनु कुनै विशेष परिस्थितिमा आफैलाई परमेश्वरमा समर्पण गरेर प्रार्थना गर्नुपर्दा घोडा टेकेर प्रार्थना गरेको कुरा हामी बाइबलमा पाउँछौँ। क्रुसमा जानु अगाडि येशू प्रभुले घोडा टेकेर प्रार्थना गर्नुभएको कुरा लुका 22:41-42 हामी पाउँछौँ। प्रभु येशू पिताको सामने घोडा टेक्नुभयो र आफैलाई समर्पण गर्नुभयो र पिताको इच्छा खोज्दै हुनुहुन्छ। र पनि उहाँले भन्नुहुन्छ, मेरो हुनसक्छ भने यो कचरो मट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन तपाईँको इच्छा हुन्छ। आफैलाई समर्पण गरेर प्रार्थना गर्दा प्रभु यीशुले घोडा टेकेर प्रार्थना गर्नुभएको कुरा पाउँछौँ। अनि एफिसीको मण्डलीको लागि पनि पावलले यहाँ प्रार्थना गर्दा त्यही चित्रण दिइराखेका छन्। प्रभु येशूको त्यही नमुनालाई यहाँ ल्याएर भन्छन्, उनी म तिमीहरूको घोडा टेकेर प्रार्थना गरिरहेको छु, तिमीहरूको लागि मैले विशेष किसिमको प्रार्थना गर्छु, म आफैलाई परमेश्वरमा समर्पण गरेर प्रार्थना गरिरहेको छु भन्ने कुरा यहाँ पावलले जनाइराखेका छन्। मैले आफैलाई देखाउनलाई म एकदमै तिमीहरूभन्दा राम्रो छु भन्ने कुरालाई होइन, तर पावल आफै नै नम्र भएर उनी परमेश्वरकोमा पुरा समर्पित भएर परमेश्वरको सारा पूर्णतामा बढ्न सक्नको लागि अरूहरूको लागि उनी प्रार्थना गरिरहेको कुराहरू हामी पाउँदछौँ। एफिसी 3:15 हेऱ्यो भने यहाँ अघि हामीले पढेको खण्डमा हामी पाउँछौँ दुई किसिमको परिवारको विषयमा, अथवा स्वर्गमा भएको परिवारको पनि नाउँ राखिएको छ, पृथ्वीमा भएको परिवार पनि। भनेपछि स्वर्गमा भएको परिवारको कुरा गरिएको छ। स्वर्गमा भएको परिवार भनेको चाहिँ यहाँ स्वर्गदूतहरूलाई जनाएको कुरा हामी पाउँछौँ 15 पदमा। भने पृथ्वीमा भएको परिवारको कुरा गर्ने भने चाहिँ यो चाहिँ सारा मानव जाति, विशेष गरी येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूलाई यहाँ जनाइराखेको छ। एफिसीको मण्डलीलाई यहाँ पावलले तिमीहरू चाहिँ स्वर्गमा भएको परिवारका मानिसहरू है भन्ने कुराहरू यहाँ बताएका छन्। अनि पावलले जुन परमेश्वरका लागि घोडा टेक्न प्रार्थना गर्दैछन् उहाँ चाहिँ कति महान हुनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्छौँ, जो चाहिँ स्वर्ग र पृथ्वीमा भएका सबै परिवारको नाउँ जान्नु नै एक मात्र परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी देख्छौँ। परमेश्वर कति महान हुनुहुन्छ। स्वर्गमा करोडौँ स्वर्गदूतहरू छन्, अरबौँ स्वर्गदूत छन्, ती सबैको नाउँ पनि परमेश्वर जान्नुहुन्छ र यी पृथ्वीमा भएका सबै मानिसहरूको पनि नाउँ उहाँले जान्नुहुन्छ। हामी मण्डलीमा कति मानिसलाई नाउँले नै चिन्छौँ, थोरैलाई मात्र चिन्छौँ। हामी धेरैलाई देखेपछि उहाँलाई चिनिरहेको मान्छे हामी भन्छौँ, तर नाउँले कतिचोटि हामी चिन्न सक्दैनौँ, नाउँ थाहा पाउन सक्दैनौँ। तर परमेश्वरको वचनले यहाँ बताउँछ उहाँले चाहिँ पृथ्वीमा भएका हरेक परिवारको नाउँ उहाँले जान्नुहुन्छ। हामी थोरैलाई मात्र नाउँले चिन्छौँ, तर परमेश्वर चाहिँ सबैलाई, पृथ्वीमा अहिले 14 अरब जति मानिसहरूको जन्म भयो, 7 अरब जति मानिस मरेर पनि गइसके, तर यी सबैको नाउँ परमेश्वरले जान्नुहुन्थ्यो। अहिले भएका पृथ्वीमा भएका सबै परिवारको नाउँ परमेश्वरले जान्नुहुन्छ। हामी जतिजना अहिले यो वचन सुनिराखेका छौँ, हामी सबैको नाउँ उहाँले जान्नुहुन्छ, हामी सबैलाई उहाँले चिन्नुहुन्छ। अनि हामीहरूको चाहिँ नाउँ मात्र जान्ने होइन परमेश्वरले, हामीहरूको नाउँ चाहिँ स्वर्गमा पनि दर्ता भएको छ भन्ने कुरा हामी बाइबलले हामीलाई यो कुरो बताउँछ। लुका 10:20 लेखिएको छ, तापनि दुष्टात्माहरू तिमीहरूको बसमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर रमाओ। स्वर्गमा नाउँ दर्ता भएको कुरालाई बाइबलले बताउँछ। अनि यो कुरामा चाहिँ रमाउन भनिएको छ। किनभने प्रकाश 20:15 लेखिएको छ, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन त्यो अग्नि कुण्डमा फालियो। कति डरलाग्दो कुरो। ख्रिस्टलाई चिनेका मानिसहरूको गन्तव्य र प्रभुलाई नचिनेका मानिसहरूको गन्तव्य फरक छ भन्ने कुराहरू हामी यहाँ पाउँदछौँ। हामी रमाउनु पर्ने कारण चाहिँ हाम्रो नाउँ दर्ता भएको छ। त्यसकारण परमेश्वरले सबै मानिसको नाउँ जान्नुहुन्छ, पृथ्वीमा भएका सबै मानिसको नाउँ जान्नुहुन्छ, तर परमेश्वरले मात्र नाउँ जानेर भएन, सबै मानिसको नाउँ चाहिँ स्वर्गमा पनि दर्ता भएको हुनपर्छ। अनि स्वर्गमा नाउँ दर्ता हुनको लागि चाहिँ मानिसहरूले सुसमाचार सुन्नुपर्छ। सुसमाचार सुनेर प्रभुलाई प्रभु र मुक्तिमाता भनेर जुन दिन ग्रहण गर्छन् त्यही दिन नै उनीहरूको नाउँ स्वर्गमा दर्ता हुन्छन्। यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
हामी परमेश्वरमा बढ्दै जानको लागि, गहिरिँदै जानको लागि, पावल जस्तै हामी परमेश्वरमा समर्पित जीवन जिउनको लागि, समर्पित भएर परमेश्वरको नाप राखिदिनु भएको नापसम्म, ख्रिस्टको नापसम्म बढ्दै जानको लागि चाहिँ हामी सारा पूर्णता बढ्दै जानको लागि चाहिँ हामी परमेश्वरमा आफैलाई समर्पित गर्नुपर्छ। ख्रिस्टको नापसम्म हामी बढ्दै जानुपर्छ। सुसमाचार सुनाउने मानिसहरू त हामी हुन सक्छौँ हामी जब ख्रिस्टको नापसम्म बढ्दै जान सक्छौँ। त्यसकारण पहिलो दायित्व चाहिँ हामीले हेऱ्यौँ कि ख्रिस्टको नापसम्म बढ्दै जान हामीले पुरा गर्नुपर्ने पहिलो दायित्व चाहिँ परमेश्वर पितामा आफैलाई समर्पण गर्नु हो भने दोस्रो दायित्व चाहिँ हो परमेश्वरको काम गर्ने शक्तिलाई बुझ्नु। परमेश्वरको काम गर्ने शक्तिलाई बुझ्नु। परमेश्वरको काम गर्ने शक्तिलाई 100% त हामी बुझ्न सक्दैनौँ, तर जब हामी वचनको प्रकाश बुझ्न थाल्छौँ, परमेश्वरको काम गर्ने शक्तिलाई बुझ्न लाग्छौँ, हामी जुन नापसम्म बढ्दै आएका छौँ त्यहाँबाट अर्को फड्कोमा हामी मारेर जान सक्छौँ। परमेश्वरको काम गर्ने शक्तिलाई हामीले बुझ्यौँ भनेदेखि, परमेश्वरको काम गर्ने शक्तिलाई बुझ्नु हो भने 3 अध्यायको 16 देखि 18 पदमा बताएका कुरालाई हामीले बुझ्नु परेको छ। परमेश्वरको काम गर्ने शक्तिलाई बुझ्नको लागि यहाँ 5वटा कुराहरू हामी पाउँदछौँ 3को 16 देखि 18 मा। पहिलो कुरो चाहिँ पवित्र आत्माद्वारा भित्री मानिस बलियो हुनु। दोस्रो विश्वासद्वारा ख्रिस्ट हाम्रो हृदयमा बास गर्नु। तेस्रो ईश्वरीय प्रेममा जरा गाडिएको हुनु। तेस्रो आत्मिक कुराहरूलाई पूर्ण रूपमा बुझ्नु। र 5औं चाहिँ ख्रिस्टको प्रेमलाई अनुभव गर्न सक्नु। यी 5वटा कुराहरूलाई हामीले बुझ्न सक्यौँ भनेदेखि हामी परमेश्वरको शक्तिलाई बुझ्न सक्छौँ। यी 5वटा कुरालाई म छोटकरीमा चर्चा गर्नेछु। पहिलो, पवित्र आत्माद्वारा भित्री मानिस बलियो हुनु। पावलले एफिसीको मण्डलीको लागि भित्री जीवनमा बलियो हुँदै जानको लागि उनले बिन्ती गरेका छन्। अनि यो जीवन चाहिँ परमेश्वरको उपस्थिति र शक्तिले हामीलाई बलियो हुनलाई सहायता गर्दछ। परमेश्वरको काम गर्ने तरिका र संसारले काम गर्ने तरिका चाहिँ फरक छ। परमेश्वरले भित्रबाट काम गर्नुहुन्छ भने संसार अथवा शैतानले काम गर्ने तरिका चाहिँ बाहिरबाट हुन्छ। एकजना प्रभुका दासले उहाँको किताबमा लेख्नु भएको कुरा, शैतानले जहिले पनि बाहिरबाट काम गर्छ। त्यसले हामीहरूको शरीरलाई केही हदसम्म उसले असर पार्न खोज्छ। अनि शरीरलाई उसले नियन्त्रण गर्न सक्यो भने त्यसले हाम्रो प्राणलाई कब्जा गर्ने कोसिस गर्छ। अनि प्राणलाई गराउन, प्राण भनेको चाहिँ इच्छा, भावना, सोचका कुराहरू त्यहाँ आउँदछ। यी कुराहरू उसले गलाउन सक्यो भने हाम्रो आत्मालाई पनि उसले शिथिल बनाइदिन्छ। तर परमेश्वरले काम गर्ने तरिका चाहिँ त्यस्तो छैन। परमेश्वरले काम गर्नुहुँदा चाहिँ पहिला उहाँले तपाईँले मेरो भित्र हृदयमा, आत्मामा उहाँले काम गर्नुहुन्छ। अनि त्यो कुरो हामीहरूको प्राणमा देखिन लाग्दछ। हामीहरूको इच्छा, भावना, सोचहरू परिवर्तन हुन लाग्छ। अनि त्यो कुरो चाहिँ तपाईँ र मेरो व्यवहारमा, शरीरमा देखिन लाग्छ। अब हामीहरूको हाउभावमा देखिन लाग्छ, हाम्रो बोलीचालीमा, हाम्रो हेराइ गराइमा यो कुराहरू परिवर्तन हुन लाग्छ। त्यसकारण यहाँ पावलले भित्री मनुष्यत्व भनेको चाहिँ एउटा व्यक्तिको गहिराइमा रहेको जीवनको कुरा गरिरहेछ। हामीहरूको प्राण, आत्मा, हृदयको कुराहरू यहाँ गरिराखेका छन्। जुन कुरो चाहिँ हाम्रो गहिराइमा रहेको जीवन, यो कहाँ हुन्छ भन्ने कुरो पनि हामी ठ्याक्क यही हो भनेर हामी बताउन सक्दैनौँ। तर यो जीवनबाट बनिन परेको छ। भित्रबाट हामी बनिँदै आउनु परेको छ। अनि भित्रबाट हामी बनिँदै आयो भने हामीहरूको बाहिरी कुराहरू परिवर्तन हुँदै जान्छ। त्यसमा बलियो हुँदै जानको लागि पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिनुपर्छ। दोस्रो कुरा चाहिँ हामी हेर्छौँ विश्वासद्वारा ख्रिस्ट हाम्रो हृदयमा बास गर्नु। आत्मामा हामी बलियो हुँदै जानको लागि, शक्तिशाली हुँदै जानको लागि हामी भित्री विश्वासद्वारा ख्रिस्टलाई हाम्रो हृदयमा बास गर्न दिनुपर्छ। 17 पदमा लेखेको छ, विश्वासद्वारा ख्रिस्ट तिमीहरूका हृदयमा बास गरून्। विश्वासद्वारा, यो कुरा एफिसीका विश्वासीहरूलाई भनिएको हो। एफिसीका विश्वासीहरूमा त प्रभु बास गर्नुभएको छ नि, ग्रहण गर्नुभएको छ नि। तर किन पावलले यहाँ विश्वासद्वारा ख्रिस्ट तिमीहरूका हृदयमा बास गरून् भनिरहेको छ भने चाहिँ यहाँ बास गर्नु भनेको चाहिँ ग्रहण गर्दाखेरिको आएको उपस्थितिको कुरा गरेको होइन। यहाँ बताउन खोजेको भने चाहिँ भित्र हृदयमा बास गरून् भने चाहिँ उहाँलाई राज्य गर्न दिनु, शासन गर्न दिनु भन्ने कुराहरू यहाँ बताइराखेको छ। हाम्रो हृदयको चाहिँ ख्रिस्टको एउटा घर बन्न परेको छ। उहाँ चाहिँ पाहुनाको रूपमा होइन, मालिकको रूपमा हाम्रो घरमा उहाँले बास गर्न, राज्य गर्न, शासन गर्न पाउनु पर्दछ।
उहाँ हाम्रो जीवनको मालिक बन्नुपर्छ। तब हामीले उहाँको त्यो शक्तिलाई हामीले बुझ्न थाल्दछौँ। जब हामी काम गर्ने शक्तिलाई बुझ्न थाल्छौँ, हाम्रो जीवन जस्तो छ त्यस्तै रहँदैन, हामी परिवर्तन हुन थाल्दछौँ। यसकारण परमेश्वरको काम गर्ने शक्तिलाई बुझ्नको लागि यहाँ तेस्रो कुरा बताएको कुरा चाहिँ ईश्वरीय प्रेममा जरा गाडिएर बलियो हुनु। 17 पदको दोस्रो भागमा लेखिएको छ नि, प्रेममा जरा गाडिएर दरिला भएर भने चाहिँ अगापे प्रेमको कुरा गरिएको। यहाँ स्वार्थ रहित प्रेममा गाडिन यहाँ भनिएको छ। जरा गाडिन भनेको चाहिँ एउटा रुखको चित्रण यहाँ गरिएको छ। एउटा रुख फलवन्त हुनको लागि त्यसको जरा गहिराइमा गएको हुनुपर्छ, तब त्यो एउटा रुख चाहिँ फलवन्त हुन सक्छ। एक जरा गहिराइमा छ भने त्यो रुख सुक्न सक्छ अथवा फल नफल्ने रुख बन्न पनि सक्छ। त्यसकारण क्रिस्चियन जीवन फलवन्त बन्नको लागि प्रेममा जरा गाडी बढिँदै जानुपर्छ। आत्माका फलहरू, ईश्वरीय गुणहरू हामीमा तब देखिन थाल्दछ। त्यसको प्रेममा जरा गाडिएको हुनु एकदमै आवश्यक। यो प्रेमको विषयमा हामीले गएको शनिबार पनि पास्टर अशोक मुखियाबाट सुन्दै थियौँ, त्योभन्दा अगाडि पनि हामी विष्णु भाइबाट पनि यो कुराहरू सुनिराखेका थियौँ। भनेपछि प्रेमको कुराहरू, प्रेममा जरा गाडिने कुरालाई पनि एकदमै जोड्छ। ख्रिस्ट जस्तै हुनलाई, हामीले ख्रिस्टको नापसम्म बढ्दै जानलाई यो हामीले गर्न पर्ने कुरो। र चौथो कुरो यहाँ बताएको चाहिँ आत्मिकी कुराहरूलाई बुझ्ने शक्ति प्रकट गर्नु। 18 पदमा लेखिएको छ, सबै सन्तरसँग चौडाइ लम्बाइ उचाइ के गरेछ सो बुझ्ने शक्ति प्राप्त गर्न। परमेश्वरले उहाँमा विश्वास गर्नेको जीवनमा यति मापन गरिराख्नु भएछ जुन कुरालाई मापन गर्न पृथ्वीमा कुनै तराजु नै छैन, कुनै चिज नै छैन, कुनै व्यक्ति नै छैन। परमेश्वरले ख्रिस्टमा राखिदिनु भएका आत्मिक आशिषहरू, ज्ञान, शक्ति, कृपा, अनुग्रह, मिलाप, शान्ति कति धेरै छ भन्ने कुरा हामी मापन नै गर्न सक्दैनौँ। यी कुराहरूलाई बुझ्नको लागि क्रिस्चियनहरू आत्मिक जीवनको चौडाइ लम्बाइ उचाइ र गहिराइमा बढ्नु आवश्यक छ। जति हामी परमेश्वरले गर्नुभएका कुराहरूलाई बुझ्न सक्छौँ, हामी परमेश्वरको सेवा गर्नेहरू मानिसहरू हामी बन्न सक्छौँ। परमेश्वरको सेवा गर्नु भनेको कहिलेकाहीँ हामीले परमेश्वरको वचन प्रचार गर्नु, अगुवाको काम गर्नु, बाजा बजाउनु, गीत गाउनु, मण्डलीका क्रियाकलापमा हात बढाउनु, सहायता गर्नु भनेर हामीले यसरी बुझिरहेछौँ। त्योभन्दा पनि फरक अरू कुराहरू पनि छन्। परमेश्वरको सेवामा अरूहरूलाई उठाउने कुराहरू, मुठी खोल्ने कुराहरू, अरूलाई दिने कुराहरू, उदार चित्तले सहायता गर्ने कुराहरू, आत्मिकी क्षेत्रमा, आर्थिकी क्षेत्रमा, भौतिकी क्षेत्रमा अरूहरूलाई जब हामी उठाउन लाग्छौँ, अरूहरूलाई बनाउन लाग्छौँ, यो पनि एउटा सेवकाईको क्षेत्रहरू हो। जब हामीसँग भएका सिप, क्षमता, दक्षताहरू अरूलाई प्रयोग गरेर अरूलाई दिएर हामी अरूको जीवनलाई उठाउँछौँ, यो पनि एउटा सेवा गर्ने तरिकाहरू हो। तर आत्मिकी कुराहरूलाई बुझ्ने शक्ति प्राप्त नगरेका मानिसहरूले यो गर्न सक्दैनन्। उनीहरू आफै स्वार्थी हुनुहुन्छ, आफै केन्द्रित हुन्छन्। सबै कुरा आफ्नै लागि, मै खाउँ, मै लाउँ, मै मजस्ती गरौँ भनेर आफ्नै लागि मात्र उनीहरू जिराखेका हुन्छन्, आफ्नै परिवारमा मात्रै केन्द्रित हुन्छन्। तर परमेश्वरलाई को सेवा गर्ने मानिसहरू अरू केन्द्रित, अरूको जीवन निर्माण गर्ने, अरूलाई बनाउने कुरातिर जान्छन्। तर आफू केन्द्रित चाहिँ मुखले चाहिँ ठिक्क पार्छन्, तर व्यवहारमा शून्यता हुन्छ। उनीहरू केही पनि एउटा आँखालाई देखाउने जीवनमा तिनीहरू बढी प्रभावित भइरहेका हुन्छन्। तर परमेश्वरको वचनले हामीलाई जब हामी बुझ्न लाग्छौँ शक्तिलाई, हामी परमेश्वरमा हामी शक्तिलाई बुझेर हामी सेवा गर्नेहरू मानिस बन्छौँ। परमेश्वरको काम गर्ने शक्तिलाई बुझ्ने कुराहरूमा पाँचौँ कुरा चाहिँ ख्रिस्टको प्रेमलाई अनुभव गर्नु। परमेश्वरले ख्रिस्ट येशूमा हामीलाई यति धेरै प्रेम गर्नुभएको छ। हामीलाई थाहा छ ख्रिस्ट येशू हामीहरूको लागि उहाँ चाहिँ कति प्रेम गर्नु। 19 पदमा लेखिएको छ, ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। ज्ञानलाई मात गर्ने, तपाईँ र मेरो ज्ञानले परमेश्वरको प्रेमलाई बुझ्न नै सक्दैन, त्यति महान छ परमेश्वर। ख्रिस्टले हामीहरूको निम्ति थुकाइ, निन्दा, पिटा सहनुभयो, क्रुसमा जानुभयो, बलिदान हुनुभयो, कोर्रा सहनुभयो, काँडाको मुकुटहरू लगाए, भाला रोपी, सबै कुराहरू उहाँले गर्नुभएको प्रेमको एउटा चित्रण हामी यहाँ देख्दछौँ। कति प्रेम गर्नुभएको छ भन्ने कुराहरू। अनि सबै कसको लागि उहाँले गर्नुभयो? तपाईँ र मेरो लागि, पाप क्षमाको लागि, हामीलाई जीवन दिनको लागि। रोमी 5 को 8 र 11मा लेखिएको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। यसै कारण उहाँको रगतद्वारा धर्मी ठरिएका हुनाले झन् बढी हामी परमेश्वरको क्रोधबाट उद्धारद्वारा बचाइनेछौँ। किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन् बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रिस्टको जीवनद्वारा हामी बचाइनेछौँ। परमेश्वर पुत्रले यीशु ख्रिस्टले हामीलाई कति प्रेम गर्नुभएको छ। क्रुसको प्रेमलाई बुझ्नको लागि परमेश्वरको शक्ति प्राप्त गर्न पर्दछ। हामी जब परमेश्वरको जुन शक्तिलाई हामी बुझ्न सक्छौँ, जुन शक्तिले हामीलाई विजयी जीवन पनि दिउन सक्दछ। परमेश्वरको काम गर्ने शक्तिलाई बुझ्ने सम्बन्धमा हामीले 5वटा कुराहरू हेऱ्यौँ।
पवित्र आत्माद्वारा भित्री मानिस बलियो हुनु, विश्वासद्वारा ख्रीष्ट हाम्रो हृदयमा बास गर्नु, ईश्वरीय प्रेममा जरा गाडिएको हुनु, आत्मिकी कुराहरूलाई पूर्ण रूपमा बुझ्नु र परमेश्वरको प्रेमलाई अनुभव गर्नु। यी 5वटा कुराहरू पावलले एफिसीको मण्डलीलाई बुझ्न सकुन् भनेर घुँडा टेकेर अन्तर्विन्तीको प्रार्थना चढाइरहेछन्। अनि आज हामीले पनि यो कुराहरू बुझ्न परेको छ। हामीले पनि एकअर्काको लागि प्रभु तपाईँले यो सत्यताहरू बुझ्नको लागि सहायता गर्नुहोस्। हाम्रो मण्डलीका नयाँ पुरानो हामी सबैले यो सत्यतालाई बुझ्न सकौँ भनेर हामी प्रार्थना गर्नु आज हामीहरूको जिम्मेवारी भएको छ। हामी ख्रीष्टको नापसम्म बढ्दै जानको लागि हामीले पुरा गर्नुपर्ने तेस्रो दायित्व चाहिँ हो। तेस्रो दायित्व अब हामी हेर्न गइरहेका छौँ, परमेश्वरमा चढाएको प्रार्थनामा पुरा भरोसा गर्नु। परमेश्वरमा चढाएको प्रार्थनामा पुरा भरोसा गर्नु। परमेश्वरमा चढाएको प्रार्थनामा पुरा भरोसा गर्नु भनेको चाहिँ दुईवटा कुराहरू हामी 20 र 21 पदमा विशेष पाउँछौँ। परमेश्वरको शक्तिले विश्वासीको जीवनमा काम गरिराख्नु भएको छ भनेर जान्नु। दोस्रो चाहिँ परमेश्वर उहाँको महिमाको निम्ति हामीले मागेको भन्दा पनि बढी काम गर्नुहुन्छ भने विश्वास गर्नु। यो कुरामा विश्वास गर्नु, भरोसा गर्नु, परमेश्वरमा ढुक्क रहनु नै प्रार्थनामा भरोसा गर्नु हो। परमेश्वरमा चढाएको प्रार्थनामा पुरा भरोसा गर्नुपर्छ। किन? परमेश्वरको शक्तिले विश्वासको जीवनमा काम गरिराखेको छ। 20 पदमा लेखिएको छ, हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार परमेश्वरले विश्वासको जीवनमा काम गरिराख्नु भएको छ। तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गरिराख्नु भएको छ। फिलिपी 1:6 लेखिएको छ, मलाई यो दृढ विश्वास छ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। ख्रीष्टले एउटा असल काम सुरु गर्नुभएको छ, त्यो काम गरिराख्नु भएको छ अनि उहाँको दिनसम्ममा उहाँले त्यो पुरा गर्नुहुनेछ। एफिसी 2:11-22 पदमा हेऱ्यौँ भने यहुदी र गैर यहुदीहरूको बिचमा एउटा ठुलो खाडल थियो। एकअर्कामा मेलमिलाप थिएन, उनीहरू एक्लै अर्कालाई शत्रु ठान्दथे, एक्लै अर्काको बिचमा सम्बन्ध थिएन, उनीहरू त्यो बाटो पनि हिँड्दैन थिए। तर येशू ख्रीष्टमा आएपछि उनीहरू एउटै परिवारका हुन पाएका, उनीहरू एउटै परिवारका सदस्य भएका छन्। मेलमिलाप भएको छ, सँगै बसेर प्रभु भोज खाने कुराहरू भइरहेको छ, एउटै छानामणी सङ्गति। यो कसरी भयो? परमेश्वरको काम गर्ने शक्तिले गर्दा यो भएको। परमेश्वरले काम गर्नुभयो विश्वासीको जीवनमा। अनि यो चाहिँ एउटा प्रार्थनाको उत्तर थियो भनेर पावलले बताइरहेछ। यो प्रार्थनाले गरे परमेश्वरले काम गरिराख्नु भएको छ। परमेश्वरको शक्तिले विश्वासीको जीवनमा काम गरेकै कारणले यो भएको। यदि काम नगर्नु भएको भए हामी यसरी एकै ठाउँमा बसेर सङ्गति गर्न सक्ने थिएनौँ। नेपालमा हामीले विभिन्न जात जातिका मानिसहरू एउटै ठाउँमा सङ्गति गर्ने, एउटै ठाउँमा बसेर प्रभु भोज खाने कसरी सम्भव भयो? अहिले त जातीय विभेदका कुराहरू कम भएर गएको छ। तर 65-70 वर्ष अगाडि नेपालको अवस्थालाई विचार गरौँ न। कति अवस्था थियो, कस्तो अवस्था थियो, कति ठुलो विभेद त्यहाँ थियो, जातीय विभेद थियो। तर त्यो कुराको मण्डली सुरु भएपछि नेपालमा अन्त्य भयो। 60-65 वर्ष अगाडि नै जब मण्डली यहाँ सुरु भयो तब सबै जात समूहका मानिसहरू एकै ठाउँमा सङ्गति गर्न थाले, एउटै ठाउँमा एउटै कचरबाट उनीहरूले पिउन थाले। यो प्रभु भोजको सङ्गति हुनु यो कसरी सम्भव भयो? परमेश्वरको शक्तिले हामीमा काम गरेको कारणले नै यो भएको हो। यदि यो नभएको भए हुने थिएन। त्यसकारण यो प्रार्थनाको उत्तर हो भन्ने कुरा यहाँ हामी बुझ्न थाल्दछौँ। परमेश्वरले विश्वासको जीवनमा काम गरिराख्नु भएको छ। हामी कतिजना आमाहरू घर नेपालको हेऱ्यो भनेदेखि कति आमाहरू घरकै सदस्यलाई पनि आफ्नो चुलोमा खाना पकाउँदा आउन दिँदैन थिए। तर आज उहाँहरू सँगै बसेर सबै मण्डलीका सदस्यसँगै बसेर सबैले पकाएको खाइराख्नु भएको छ। यो कसरी सम्भव भयो? परमेश्वरको शक्तिले काम गरिराख्नु भएको छ। यसकारण यो देशको एउटा आशा चाहिँ ख्रीष्ट मात्र हुनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्दछौँ। सबै कुराको अन्त्य चाहिँ सुसमाचार छ। जब सुसमाचार सुन्छ रूपान्तरण आउँछ अनि त्यसले चाहिँ काम गर्छ। परमेश्वरमा चढाएको प्रार्थनामा हामीले भरोसा गरेको पर्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। पावलले प्रार्थना चढाइरहेछन्, परमेश्वरले काम गरिराख्नु भएको छ। परमेश्वरमा चढाएको प्रार्थना पुरा भरोसा गर्नुको दोस्रो कारण यहाँ बताएको छ, परमेश्वर हामीले मागेको भन्दा पनि बढी काम गर्नुहुन्छ भने विश्वास गर्नु। एफिसी 3:20 लेखिएको छ, दोस्रो भागमा लेख्छ, हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी 2:8 लेखिएको छ, परमेश्वरले तिमीहरूलाई हरेक आत्मिक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा
प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। परमेश्वरले हामीलाई प्रशस्त दिनुहुन्छ। किन दिनुहुन्छ भन्दाखेरि हामी पनि अरूहरूलाई दिन सकौँ, अरूहरूलाई हामीले पाएका कुराहरू बाँड्न सकौँ भनेर। परमेश्वर हामीले मागेको भन्दा पनि प्रशस्त गरी दिन सक्नुहुन्छ। 2 हप्ता अगाडि हामीहरूको एउटा पारिवारिक सङ्गतिमा एकजना बहिनीले लकडाउनको समयमा भएको आशिषको विषयमा बाँड्दै हुनुहुन्थ्यो। लकडाउन भयो, घरमा खानेकुराहरू अब सकिँदै गयो, अनि उहाँले प्रार्थना गर्न थाल्नुभयो। अनि उहाँले एलियालाई कागले खुवाएको कुराहरू, सारपतको विधवाले एलियाले भनेको अनुसार गरेको कारणले गर्दा गरिएको तेल सिद्धिएन, भाँडाको पिठो रित्तिएन, त्यो बाइबलको खण्डहरू पढ्दै उहाँले प्रार्थना गर्न थाल्नुभयो। समय बित्दै गयो, खानेकुराहरू सकिन लाग्यो, तर पनि यो वचनलाई उहाँले प्रार्थना गर्दै त्यो घटनालाई उहाँले उद्धृत गर्दै परमेश्वरसँग प्रार्थना गर्न थाल्नुभयो। अनि एक दिन बिहान उठेर जब उहाँ घरको ढोका बाहिर जानुभयो, घरको ढोका बाहिर त्यहाँ 1 बोरा चामल, तेल, दाल, अरू कति खानेकुराहरू अनि 1 पोका मासु पनि त्यहाँ राखिएको रहेछ। अनि उहाँले सम्झनुभयो कसै छिमेकीहरूको कसैको होला यहाँ राखेको, बुझाउनु पर्छ कसैको होला। उहाँले सबैतिर सोधखोज गर्नुभयो, यो कसैको पनि होइन। अनि उहाँले यो परमेश्वरले हामीलाई जुटाइदिनु भएको। त्यसपछि उहाँहरू त्यो खाँदै गर्नु, उहाँहरू प्रभुसँग प्रार्थना समय बिताइराख्नु भएछ। तर पछिबाट लकडाउन बढ्दै गयो, उहाँहरूको घरमा बोरा चामलहरू आउने क्रम बढ्दै गयो। 12 बोरा जति चामलहरू उहाँको घरमा थुप्रियो भनेर उहाँले बताउँदै हुनुहुन्छ। कसले ल्याएर राख्यो थाहै छैन, तर किचनमा 12 बोरा चामलहरू उहाँको घरमा जम्मा भयो। अनि उहाँले त्यो कुराहरू अरू विश्वासीहरूलाई पनि बाँड्ने काम भयो भनेर उहाँले बताउँदै हुनुहुन्थ्यो। भनेपछि परमेश्वरलाई जब हामी प्रार्थना गर्छौँ, हामीले मागेको भन्दा पनि प्रशस्त गरी दिन सक्नुहुन्छ भन्ने कुराहरू अहिले पनि विश्वासीहरूले अनुभव गरिराखेका छन्। त्यसकारण मागेको सम्झेको भन्दा प्रशस्त दिनुहुन्छ भनेको त्यही हो। आफू जिउनको लागि कसरी बाँच्ने, प्रभु केही खानेकुरा जुटाइदिनुहोस् भनेको, तर परमेश्वरले अरूहरूलाई पनि दिन सक्ने गरी उहाँले जुटाइदिनु भयो, अरूहरूलाई पनि बाँड्न सक्ने गरी परमेश्वरले दिनुभयो। त्यही कारण मागेका कुराभन्दा पनि प्रशस्त दिन सक्ने परमेश्वर। त्यस कारण हामीले प्रार्थनामा परमेश्वरमा पुरा भरोसा गर्नु यो हाम्रो जिम्मेवारी, यो हाम्रो दायित्व हो। ख्रिस्टको नापसम्म बढ्दै जानको लागि हामीले पुरा गर्नुपर्ने 3वटा दायित्वहरू अथवा जिम्मेवारीहरू हामीले हेऱ्यौँ। पहिलो दायित्व परमेश्वर पितामा आफैलाई समर्पण गर्नु। दोस्रो दायित्व परमेश्वरको काम गर्ने शक्तिलाई बुझ्नु। तेस्रो दायित्व परमेश्वरमा चढाएको प्रार्थनामा पुरा भरोसा गर्नु। ख्रिस्टको नापसम्म बढ्दै जान सबै क्रिस्चियनहरूको दायित्व हो, यो जिम्मेवारी हो। हामी बढ्दै जान पर्दछ। आजको वचनको प्रत्युत्तरमा केही व्यवहारिक कुराहरू गरेर केही कुराहरू बताएर म अब अन्त्य गर्न गइराखेको छु। सबै अवस्था र परिस्थिति भएर जाँदा हामी परमेश्वरमा पुरा समर्पित भएर जीवन जिउन सकिराखेका छैनौँ भने आजको वचनको प्रत्युत्तरमा परमेश्वरलाई भनौँ, प्रभु म मेरो सम्पूर्ण जीवन तपाईँमा समर्पण गर्दछु। यो हामीहरूको जिम्मेवारी हो। कुनै क्षेत्र छ जहाँ हामीले आजसम्म प्रभुलाई आफैलाई समर्पण गर्न सकिरहेका छैनौँ, हामीहरूको इच्छा चाहना प्राथमिकताहरू हाम्रो समय सम्पत्ति प्रतिभा प्रभुमा समर्पण गर्न सकिरहेका छैनौँ भने प्रार्थनाद्वारा ती कुरो प्रभुमा राखौँ। यदि हाम्रो भित्री मानिस कमजोर छ, हाम्रो हृदयमा ख्रिस्टलाई शासन गर्न राज्य गर्न दिइरहेका छैनौँ भनेदेखि आज हामी भनौँ, प्रभु मेरो जीवनमा म होइन, तपाईँ राज्य गर्नुहोस्, तपाईँ बास गर्नुहोस्, तपाईँ मेरो घर यो हृदयको घरको मालिक बन्नुहोस्, तपाईँले राज्य गर्नुहोस्। प्रभुलाई भनौँ। यदि हामी परमेश्वरमा प्रेममा जरा गाडिएको र उहाँलाई जस्तो प्रकारले प्रेमको अनुभव गर्न सकिरहेका छैनौँ भने पवित्र आत्मालाई भने, पवित्र आत्मा त्यो प्रेम मेरो हृदयमा खनाइदिनुहोस् भनेर हामी प्रार्थना गरौँ। यदि हामीले चढाएको प्रार्थनामा पुरा भरोसा गर्न सकिरहेका छैनौँ, प्रभुले मेरो प्रार्थना सुन्नुभएको भएन, हामीलाई दुविधा छ भने परमेश्वरको शक्तिले विश्वको जीवनमा काम गरिराख्नु भएको छ। परमेश्वरले हामीले मागेको भन्दा पनि बढी दिन सक्नुहुन्छ, चित्तमा नपरेका कुराले गर्न सक्नुहुन्छ। यो कुरा हामी विश्वास गरौँ। विगतमा यदि हामीले परमेश्वरमा चढाएका प्रार्थनाहरूमा चाहे जस्तो उत्तर नपाएको कारण अविश्वास गऱ्यौँ, शङ्का गऱ्यौँ, उहाँको अस्तित्वमा शङ्का गरेका छौँ भने प्रभुसँग क्षमा मागौँ, पश्चाताप गरौँ अनि उहाँतिर फर्कौँ, उहाँमा पुरा भरोसा हामी राखौँ। किनकि परमेश्वरले काम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले चिताएको भन्दा बढी उहाँले गर्नुहुन्छ। ख्रिस्टको नापसम्म बढ्दै जाउँ र परमेश्वरको महिमा गरौँ। यस वचन सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।